Yes, sir. अनि कहाँसम्म आयौँ हामी? यो क्रिपर लेनको कुरा गरेको थियौँ, फ्याक्टर्स गभर्निङ द सिलेक्सन अफ ग्रेड पनि कुरा गरेको थियौँ होला है। मलाई कता भने जस्तो लाग्यो, मैले बिर्सेँ कहाँसम्म पुग्यो भनेर। कहाँसम्म पुगेको थियौँ हामी? त्यो त चाहिँ भन्नुभएको थियो सर, टोपोग्राफी भिजिबिलिटी अफ रोडहरू भन्नुभएको थियो सायद। यो भने जस्तो लाग्यो। ल अब आज चाहिँ हामी ग्रेड कम्पेन्सेसन चाहिँ सुरु गरौँ है त। के सुरु गर्दा हुन्छ अब के कुर्ने हो? एकैछिन कतिजना आयो हामी? सम्म 20 जना। गर्दा हुन्छ सर। एकैछिन। एक्जाम कस्तो भयो सर? एक्जाम राम्रै भयो। ल सुरु गरिदिउँ त। हेरौँ है, हामीले चाहिँ अब एउटा चाहिँ के हेर्नुपर्छ भन्दा भर्टिकल कर्वमा चाहिँ होइन ग्रेड कम्पेन्सेसन भन्ने टर्म आउँछ होइन, त्यो चाहिँ स्टडी गर्नुपर्छ। त्यो जान्नुभन्दा अगाडि चाहिँ हामीलाई के थाहा पाउनु पऱ्यो भन्दा चाहिँ हामीलाई कर्भ रेसिस्टेन्स भनेको चाहिँ के हो थाहा पाउनु पऱ्यो है। ल जस्तै हेर है, एउटा सिम्पल कर्भ भयो है। यो कर्भमा भेहिकल यस्तै हिँडिरहेको केसमा के हुन्छ भन्दा यो भेहिकलको त स्ट्रेट पोर्सनबाट आइरहेको केसमा यो ट्र्याक्सन फोर्स चाहिँ के हुन्छ, स्ट्रेट नै लागिरहेको हुन्छ। तर जब ऊ कर्भमा जान्छ नि, कर्भमा जाँदाखेरि ट्र्याक्सन फोर्स चाहिँ के गर्नु पर्यो, यो डिरेक्सनमा लाग्नु पर्यो होइन, यसलाई मुभ हुनको लागि। मानौँ यो एङ्गल थीटा छ भने उसको अब ट्र्याक्सन फोर्स चाहिँ कति हुने भयो भन्दा चाहिँ टी कस अल्फा, टी कस थीटा हुने भयो। भनेको के हुने पर्यो भन्दा जब ऊ कर्भमा जान्छ नि कुनै पनि भेहिकल, उसको चाहिँ के हुन्छ, ट्र्याक्सन फोर्स चाहिँ घट्छ। यसलाई चाहिँ हामीले के भनिन्छ, कर्भ रेसिस्टेन्स भनिन्छ है। बुझ्दा मात्र हुन्छ अहिले। अनि त्यसपछि अर्को आउँछ ग्रेड रेसिस्टेन्स भन्ने है। जस्तै अब स्ट्रेट पोर्सनमा हिँडिरहेको भेहिकललाई अब भर्टिकल अलाइनमेन्टमा हिँड्दाखेरि के हुन्छ भन्दा स्ट्रेट पोर्सनमा चाहिँ के हुन्छ भन्दा ग्रेभिटी चाहिँ तलपट्टि लागिरहेको हुन्छ होइन। ग्रेभिटीको कम्पोनेन्टले उसको होरिजेन्टल डिरेक्सनको मोसनलाई खासै एफेक्ट पार्दैन किनकि परपेन्डिकुलर हुन्छ। तर जब ऊ ग्रेडमा जान्छ त्यसपछि के हुन्छ, ग्रेभिटी भर्टिकल्ली लाग्छ होइन, अनि उसको मोसन चाहिँ के हुन्छ, होरिजेन्टल हुँदा कि इन्क्लाइन हुन्छ। भनेपछि के हुन्छ भन्दा यसमा उसको ग्रेभिटी अथवा भनौँ उसको वेटले के गर्छ, उसको ट्र्याक्सनलाई नि सर्टेन कम गराउँछ हो कि होइन। हो त्यसलाई चाहिँ हामीले के भनिन्छ, ग्रेड रेसिस्टेन्स भनिन्छ। बुझ्यौ नि, कर्भ रेसिस्टेन्स र ग्रेड रेसिस्टेन्स भन्ने। है यसलाई चाहिँ कर्भ रेसिस्टेन्स भनिन्छ, जसले कर्भले गर्दाखेरि सर्टेन हाम्रो इनिसियल भएको ट्र्याक्सन फोर्सको सर्टेन कम्पोनेन्ट लाग्छ, त्यसलाई कर्भ रेसिस्टेन्स भनिन्छ। अनि ग्रेड रेसिस्टेन्स भनेको चाहिँ के भयो भन्दा चाहिँ वेट अथवा भनौँ ग्रेभिटी, अर्थको ग्रेभिटीले गर्दाखेरि ट्र्याक्सन फोर्सलाई सर्टेन डिक्रिज गराउँछ, त्यसलाई नै हामीले के भनिन्छ, ग्रेड रेसिस्टेन्स भनिन्छ। हो अब यो कर्भ रेसिस्टेन्स र ग्रेड रेसिस्टेन्सले हाम्रो भर्टिकल अलाइनमेन्टको ग्रेड सिलेक्सनमा कसरी फरक पर्छ भन्ने ठाउँ चाहिँ अब हामी हेर्छौँ है। अब यसमा चाहिँ के हुने पर्यो भन्दा चाहिँ जस्तै तिम्रो भर्टिकल अलाइनमेन्टमा भेहिकल हिँडिरहेको छ भने सुरुमै उसको के छ भन्दा ग्रेड रेसिस्टेन्सले गर्दाखेरि सर्टेन ट्र्याक्सन फोर्स उसले लस गरिरहेको छ हो कि होइन। होरिजेन्टलमा हिँड्न भन्दा सर्टेन ग्रेडमा हिँड्दाखेरि उसको फोर्स आफ्नो गाडीकै आफ्नै ट्र्याक्सन फोर्स चाहिँ के भइरहेको छ, यत्तिकै सुरुमा घटिरहेको छ। र जब भर्टिकल अलाइनमेन्टमा हिँड्दाखेरि अझै उसमा के आयो भन्दा एउटा सर्टेन कर्भहरू आयो। कर्भ आयो भने चाहिँ के हुने भयो, दुइटै फोर्स लाग्ने हो नि। एउटा ग्रेडले गर्दाखेरि हुने ट्र्याक्सन फोर्स नि अझै कम हुने भयो होइन, अनि अर्को कर्भमा हुने कर्भको रेसिस्टेन्सले गर्दा नि ट्र्याक्सन फोर्स अझै कम हुने भयो। भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि सर्टेन भर्टिकल अलाइनमेन्टमा कर्भहरू आयो भने चाहिँ हामीले ग्रेडलाई कम्पेन्सेट गर्नुपर्छ, जसको कारणले गर्दा के होस् भन्दा भेहिकलको ट्र्याक्सन फोर्स चाहिँ सिग्निफिकेन्टली रिडक्सन नहोस् भनेर चाहिँ सर्टेन ग्रेडलाई कम्पेन्सेट गर्नुपर्छ। भनेको ग्रेडलाई कम्पेन्सेट गर्नु भनेको के हो भन्दा चाहिँ 5% को ग्रेड छ भने सर्टेन कर्भहरू आयो भने 5 राख्नु भएन, 5 भन्दा कम राख्नु पर्यो, जुनलाई चाहिँ हामीले के भनियो, ग्रेड कम्पेन्सेसन भनियो है। यो चाहिँ सर्टेन फर्मुलाहरूबाट निकाल्ने गरिन्छ। बुझ्यौ ग्रेड कम्पेन्सेसन भनेको? यस सर।
बुझ्यो है। सुरुमा कर्भ रेसिस्टेन्स भनेको के हो थाहा पाउनु पर्यो, अनि ग्रेड रेसिस्टेन्स थाहा पाउनु पर्यो। जब दुईटै चिज आउँछ, भर्टिकल अलाइनमेन्ट विथ कर्भ भयो भने हाम्रो दुईटै चिज आउने भयो। हो दुईटै चिज आइसकेपछि के हुनु पर्यो भन्दा हाम्रो ट्र्याक्सन फोर्स त एकदम सिग्निफिकेन्टली रिडक्सन हुन सक्ने भयो होइन। हो त्यसैलाई नै प्रिभेन्ट गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा हाम्रो ग्रेडलाई चाहिँ कम्पेन्सेट गर्नु पर्यो, जुन चाहिँ हामीले के भनियो ग्रेड कम्पेन्सेसन भनियो है। ल अब ग्रेड कम्पेन्सेसन चाहिँ कतिले गर्ने होइन, कुन भ्यालुले गर्ने भन्ने चाहिँ हाम्रो आइआरसीले दिएको छ। आइआरसीले के भन्छ भन्दा चाहिँ 4% भन्दा कमको ग्रेड छ भने है, भर्टिकल अलाइनमेन्टमा 4% भन्दा कमको ग्रेड छ भने हामीले त्यस्तो केसमा ग्रेडलाई कम्पेन्सेट गर्नु पर्दैन, अथवा भनौँ ग्रेडलाई घटाउनु पर्दैन भन्यो है फर्स्ट पोइन्टले। सेकेन्ड पोइन्टले भन्छ अब 4% भन्दा बढी छ भने चाहिँ कम्पेन्सेट गर्नु पर्यो। हो कम्पेन्सेसन चाहिँ कति गर्ने भन्दा चाहिँ 30 + r/r% गर्ने, बुझ्यौ। 30 + r/r% गर्ने है, टिप्न पर्छ भने टिप है। अहिले न्युमेरिकल गर्नुपर्छ, यसबाट न्युमेरिकल कहिले कहिले सोध्छ। 30 + r/r%, r भनेको रेडियस अफ कर्भ, होरिजेन्टल कर्भ इन मिटर है, त्यतिले कम्पेन्सेट गर्न पर्यो है। अनि कम्पेन्सेट गर्दा चाहिँ म्याक्सिमम कम्पेन्सेसन चाहिँ 75/r भन्दा बढी हुन हुँदैन भनेको छ है। यो सब पर्सेन्टेजमा हो है। भनेपछि के हुनु पर्यो भन्दा चाहिँ हाम्रो कम्पेन्सेटेड ग्रेड है, कम्पेन्सेटेड ग्रेड भनेको के हुनु पर्यो भन्दा चाहिँ इनिसियल ग्रेड, इनिसियल हाम्रो सुरुको ग्रेड कति थियो होइन, इनिसियल ग्रेड माइनस ग्रेड कम्पेन्सेसन होइन। कम्पेन्सेसनको भ्यालु कति छ त्यसलाई इनिसियल ग्रेडबाट घटाइदिइसकेपछि हाम्रो के आउँछ, हाम्रो कम्पेन्सेटेड ग्रेड आउँछ है। ल यो तीनटा पोइन्ट टिपौँ, त्यसपछि एउटा सानो न्युमेरिकल हेरौँला। योसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध है। त्यही भएर के हुनु पर्यो भन्दा चाहिँ तिमी भर्टिकल अलाइनमेन्टमा हिँडिरहेका छौ, अथवा भनौँ तिमीले भर्टिकल अलाइनमेन्ट डिजाइन गरिरहेका छौ र त्यसमा कर्भ आयो भने तिमीले त्यो कर्भमा त्यही ग्रेड युज गर्न पाइन्न है। त्यो इनिसियल भएको ग्रेड भन्दा सर्टेन केही भ्यालु कम हुन्छ, अथवा भनौँ कम भ्यालु लिएर चाहिँ डिजाइन गर्नुपर्छ। त्यो कम भ्यालु चाहिँ कसबाट निकाल्ने भन्दा चाहिँ ग्रेड कम्पेन्सेसनको फर्मुलाबाट निकाल्नुपर्छ है। तीनटा पोइन्ट चाहिँ नोट गर है ग्रेड कम्पेन्सेसनको। ल भयो होला है यति। यो ल एउटा न्युमेरिकल र त इफ रुलिङ ग्रेडियन्ट इज 1 in 25, 1 in 25 को एउटा रुलिङ ग्रेडियन्ट रहेछ होइन। अब तिमीलाई के निकाल्नु पर्यो भन्दा चाहिँ कम्पेन्सेटेड ग्रेड निकाल्नु पर्यो फर अ कर्भ अफ रेडियस 100 मिटरको लागि। ल निकालौँ त। सुरुमा यसलाई पर्सेन्टेजमा लैजाउँ है, पर्सेन्टेजमा हिसाब गरिन्छ है, यसमा सजिलो हुन्छ पर्सेन्टेजमा लग्यो भने। कति आयो हाम्रो रुलिङ ग्रेडियन्ट, भन त कति पर्सेन्टेज हो रुलिङ ग्रेडियन्ट भनेको यसमा। 1 in 25 भनेको 4% भयो भनेपछि अनि कम्पेन्सेटेड ग्रेड कति आउँछ निकाल त। के अरे ग्रेड कम्पेन्सेसन भनौँ न, ग्रेड कम्पेन्सेसन कति आउँछ 30 + r/r। 30 + r/r आउँछ है। r को भ्यालु दिएको छ, यो सर्टेन भ्यालु आउला है। 100 + 30 130/100 भनेको कति आउँछ 1.3% जस्तो आउँछ। तर हेर है हामीले यसमा अब कम्पेन्सेटेड ग्रेड चाहिँ कति हुने भयो,
कम्पेन्सेटेड ग्रेड चाहिँ कति हुने हो भन त कति हुने भयो यसमा कम्पेन्सेटेड ग्रेड 4 - 1.3 हो भन्नु त कति हुन्छ होला यसमा कम्पेन्सेटेड ग्रेड खै फोनै हुन्छ होला सर हो फोनै हुन्छ है किन भन्दा हाम्रो कोडले के भनेको छ रुलिङ ग्रेडियन्ट हैन लेस देन इक्वल्स टु 4 छ भने त्यस्तो केसमा चाहिँ हामीले ग्रेड कम्पेन्सेसन गर्न पर्दैन भनेको छ है कोडको फर्स्ट पोइन्ट हेर त अहिले लेखे होला हैन भनेपछि हाम्रो कम्पेन्सेटेड ग्रेड चाहिँ कति हुनु पर्यो भन्दा 4 नै हुनु पर्यो है 4 - 1.3 गर्नु भएन है यसमा ल यो केसमा यो सजिलो भइहाल्यो है यसमा चाहिँ यो हेर है त्यो नै भइहाल्यो ल अर्को एउटा म सर्टेन भ्यालु दिन्छु त्योबाट गर है हाम्रो के छ भन्दा रुलिङ ग्रेडियन्ट दिएको छ 6% है रुलिङ ग्रेडियन्ट दिएको छ 6% अनि अब चाहिँ के छ भन्दा त्यो भर्टिकल अलाइनमेन्टमा हाम्रो एउटा कर्भ आयो हो त्यो कर्भको रेडियस चाहिँ दिएको रहेछ 100 मिटर ओके ल 100 मिटर दिएको रहेछ भने अब तिमीले त्यो ठाउँमा कम्पेन्सेटेड ग्रेड चाहिँ कति हुनु पर्यो निकाल ल कम्पेन्सेटेड ग्रेड वाट ल निकालौँ त कम्पेन्सेटेड ग्रेड निकाल्नको लागि सुरुमा ग्रेड कम्पेन्सेसन निकाल्नु पर्यो हैन ग्रेड कम्पेन्सेसन कति भ्यालुले घटाउने हो निकाल्नु पर्यो नि ग्रेड कम्पेन्सेसनको भ्यालु हाम्रो कतिले दिन्छ कोड अनुसार 30 + r/r ले दिन्छ हैन 30 + r/r ले दिन्छ भनेको यो भ्यालु कति आयो 1.3% आएन तर हाम्रो के छ भन्दा अर्को पनि छ म्याक्सिमम ग्रेड कम्पेन्सेसन म्याक्सिममसँग चेक पनि गर्नु पर्यो हैन म्याक्सिमम ग्रेड कम्पेन्सेसनको भ्यालु कति हुन्छ 75/r छ हेर है 75/r छ r भनेको कति छ 100 छ भनेपछि कति आयो यो भ्यालु 0.75% आउँछ हैन भनेपछि अब हामीले ग्रेड कम्पेन्सेसनको भ्यालु कति लिनु पर्यो भन त 0.75 ओके म्याक्सिमम भन्दा त माथि जान भएन नि त भनेपछि 0.75 लिनु पर्यो भनेपछि हाम्रो कम्पेन्सेटेड ग्रेड कति आउने भयो भन त कम्पेन्सेटेड ग्रेड चाहिँ रुलिङ ग्रेडियन्ट हैन रुलिङ हाम्रो दिएको छ 6 माइनस ग्रेड कम्पेन्सेसन कतिले गर्नुपर्ने 0.85 ले गर्नुपर्यो भनेपछि यो घटाउनु पर्यो हैन कति आउँछ 5.25 आउँछ पर्सेन्टेजमा हैन ल 5.25% ल ठीक छ ग्रेड कम्पेन्सेसनको न्युमेरिकल सोध्यो भने यतिको सोध्यो भने चाहिँ गर्न सकिन्छ हैन यसमा कसैलाई के कन्फ्युजन छ भने सोध है नत्र भने अब हामी कर्भको डिजाइनमा जानुपर्छ है भर्टिकल कर्भको ल मैले अब कसैलाई केही कन्फ्युजन छैन जस्तो लाग्यो मलाई नि ल है त अब भर्टिकल कर्भको डिजाइन गर्नभन्दा अगाडि हाम्रो सर्टेन बेसिक एजम्पसन्स थियो हैन मैले भनेको थिएँ होला अलिअलि चाहिँ हामीले के मानिन्छ भन्दा लेन्थ अफ कर्भ भनेको हाम्रो लेन्थ अफ कर्भसँग इक्वल हुन्छ भन्ने मानिन्छ भनेको थिएँ हो किन हाम्रो कर्भ चाहिँ के हुन्छ एकदम ठुलो हुन्छ जसको कारणले हामीले के मानिन्छ भन्दा एजम्पसनै हो यो चाहिँ हाम्रो यो सर्टेन भर्टिकल कर्भ छ भने यहाँ कर्ड बनिरहेको छ भने हाम्रो के भनिन्छ भन्दा लेन्थ अफ कर्भ चाहिँ हामीले कुनलाई लिने गरिन्छ यो तल यो कर्डलाई चाहिँ लेन्थ अफ कर्भ भनेर लिन्छ है भर्टिकल कर्भमा
ठिक छ। अनि हाम्रो भर्टिकल कर्वमा आएको के एज्युम्सन हुन्छ भन्दा हाम्रो टेन्जेन्ट दुईटैतिरबाट बन्ने टेन्जेन्ट चाहिँ के हुन्छ सधैँ इक्वल हुन्छ। भनेको इक्वल टेन्जेन्ट भर्टिकल कर्व हाम्रो सधैँ हुने है। यो लेन्थ अफ टेन्जेन्ट र यो लेफ्ट ह्यान्ड साइडको लेन्थ अफ टेन्जेन्ट एउटै हुन्छ है। ल हेऱ्यौँ कसैले इक्वल टेन्जेन्ट भर्टिकल कर्व किन डिजाइन गरिँदो रहेछ भनेर हेर्न पठाए जस्तो लाग्यो त हेऱ्यो र हेरेन होला। ल ठिकै छ हेर्नु है। ल अब समिट कर्वको डिजाइन हेरौँ है। सुरुमा समिट कर्वको डिजाइन हेर्दाखेरि एकचोटि सर आफैले पढ त एकचोटि, त्यसपछि म बनाउँला। यो एकचोटि सर पढ है। हामीले चाहिँ के थाहा पाउनु पर्यो भन्दा चाहिँ कर्वको डिजाइन त गर्ने होइन। कर्वको डिजाइन गर्दा चाहिँ हाम्रो बेस्ट फिजिबल सेप चाहिँ कुन सेपमा डिजाइन गर्दा चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने चाहिँ जान्नु पर्यो कि। त्यसको लागि नै यत्रो लेखेको हो यहाँ। ल सक्यो होला है पढेर सर। ल म हेर्छु है। ल हामीले भर्टिकल कर्वको डिजाइन गर्दा चाहिँ हाम्रो जेनरली दुईटा क्राइटेरिया हेरिन्छ। एउटा भनेको कम्फर्ट, एउटा भनेको कम्फर्ट क्राइटेरिया हुन्छ। नेक्स्ट भनेको सेफ्टी क्राइटेरिया अथवा भिजिबिलिटी पनि भन्न मिल्यो है। सेफ्टी भनेपछि भिजिबिलिटीको कुरा आयो होइन। स्टपिङ साइड डिस्टेन्स सफिसियन्ट हुने, ओभरटेकिङ साइड डिस्टेन्स सफिसियन्ट हुने, सेफ्टी क्राइटेरिया है। ल अब दुईटा क्राइटेरिया मध्ये अब भर्टिकल कर्वमा के हेरिन्छ जान्नु पर्यो है। ल भर्टिकल कर्वमा मानौ हाम्रो के छ भन्दा एउटा भेहिकल सर्टेन एउटा भेहिकल मुभ भइरहेको छ। मुभ हुँदाखेरि फर्स्टमा कम्फर्टको लागि हेरौँ है त। ल मुभ हुँदाखेरि यसको सेन्ट्रिफ्युगल फोर्स कतातिर लाग्छ होला? सेन्ट्रिफ्युगल फोर्स कतातिर लाग्छ? समिट कर्वमा मुभ हुँदाखेरि भन्नुहोस् आउटसाइड जान माथितिर यतापट्टि माथितिर लाग्छ है सेन्ट्रिफ्युगल फोर्स हो। भने यसको वेट चाहिँ कतातिर लाग्छ? तलतिर लाग्छ होइन। तलतिर भनेपछि के छ भन्दा सेन्ट्रिफ्युगल फोर्स र हाम्रो वेट चाहिँ अपोजिट डिरेक्सनमा लाग्ने भएको कारणले गर्दाखेरि हाम्रो यो टायरमा प्रेसर धेरै आउँछ कि कम आउँछ होला? इमेजिन गर न। थोरै अनि आउँछ। एउटा थोरै आउँछ। समिट कर्वमा भेहिकल मुभ भइरहेको छ भने उसले के हुन्छ एकदम हावामा उडे जस्तो फिलिङ हुन्छ क्या। हुन चाहिँ स्पिड धेरै भयो भने पनि होइन। विचार गरे होला बाइक साइक चलाउँदा क्यार्दा नि। भनेपछि के हुन्छ भन्दा यसमा प्रेसर पनि कम आउँछ। अनि पछि ड्राइभिङ पनि एकदम कम्फर्ट हुन्छ है। सधैँ भर्टिकलको समिट कर्वमा के हुन्छ ड्राइभिङ पनि एकदम कम्फर्ट हुन्छ। त्यही भएर हामीले समिट कर्वको लागि कम्फर्ट क्राइटेरिया हेरिन्न है। कम्फर्ट क्राइटेरिया हामीलाई चाहिएन किनकि सुरुमै यो के छ हाम्रो ड्राइभिङ एकदम कम्फर्ट हुन्छ समिट कर्वमा। भनेपछि अब नेक्स्ट हामीले सेफ्टीको लागि हेरौँ है। जस्तै यो यहाँबाट हिँडिरहेको छ भने उसलाई स्टपिङको लागि देख्न पर्ने डिस्टेन्स यहाँसम्म भने उसले देख्न सक्छ यसरी? सक्दैन हो कि होइन। त्यो अर्थ भन्दा समिटको पिकले अथवा सर्टेन यहाँ बिचमा अब्स्ट्रक्सन आउन सक्छ हो नि। भनेपछि हाम्रो के हो भन्दा समिट कर्वमा डिजाइन क्राइटेरिया भनेको सेफ्टीको क्राइटेरियाले दिने गर्छ।
भनौँ होला भिजिबिलिटीको क्राइटेरियाले चाहिँ हाम्रो सब्मिट कर्भको चाहिँ गाइड गर्छ। बुझ्यो कि है? भने अब गाइड गर्छ त भन्यौँ भनेपछि अब चाहिँ हामीले चाहिँ कुन सेप लिएर डिजाइन गर्नुपर्छ होला भन त? सब्मिट कर्भमा डिजाइन गर्दाखेरि अब हामीले कुन सेप लिएर डिजाइन गर्ने? हामीलाई चाहिएको छ सेफ्टी अथवा भनौँ यहाँबाट हिँडिरहेको भेहिकलले के गर्नु पर्यो भन्दा यतापट्टि भेहिकलै छ भने अथवा कुनै अब्स्ट्रक्सन छ भने उसले के गर्नु पर्यो? रोक्नु पर्यो। भनेपछि उसलाई के हुनु पर्यो भन्दा भिजिबिलिटी चाहिँ सफिसियन्टली प्रोभाइड भएको हुनु पर्यो है। भिजिबिलिटी के हुनु भएन भन्दा यो पोइन्टमा पुग्दा होइन अब भेहिकल यहाँ आउला, फेरि यहाँ आउँदाखेरि अनि फेरि यहाँ आउला, हो यो ऊ हिँडिरहेको पोइन्ट्सहरूमा डिफ्रेन्ट पोइन्टमा के हुन भएन भन्दा चाहिँ भिजिबिलिटी चाहिँ के हुनु भएन, चेन्ज हुनु भएन। कुनै ठाउँमा धेरै हुने, कुनै ठाउँमा कम हुने, त्यस्तो चाहिँ हुन भएन। भनेपछि हामीले लिने आइडल सेप भनेको यस्तो केसको लागि सर्कुलर हो है। सर्कुलरमा के हुन्छ भन्दा रेडियस चाहिँ कन्स्ट्यान्ट हुन्छ। भनेपछि उसले यहाँबाट भेहिकल यहाँ हुँदा देख्ने डिस्टेन्स होइन अनि यहाँ हुँदा देख्ने डिस्टेन्स अथवा भनौँ यहीँ हुँदाखेरि देख्ने डिस्टेन्स के हुन्छ? सधैँ एउटै हुन्छ। त्यही भएर आइडल सेप चाहिँ के हुन्छ? भर्टिकल कर्भमा चाहिँ सर्कुलर हुन्छ। तर सर्कुलरको इक्वेसन भन त के हुन्छ? सर्कुलरको इक्वेसन जेनरल सर्कुलरको इक्वेसन के हुन्छ? सर्कलको इक्वेसन एक्स स्क्वायर प्लस वाइ स्क्वायर इजिकल टु ए स्क्वायर हो नि, याद छ होला नि होइन? सर्कलको इक्वेसन त्यो हुन्छ। हो त्यो सर्कलको इक्वेसन अथवा भनौँ सर्कललाई म्याथमेटिकल क्यालकुलेसन गरेर पछि गएर फिल्डमा प्लटिङ गर्न अलिकति डिफिकल्ट हुने केसले गर्दाखेरि हामीले के भनिन्छ भन्दा यो ठुलो रेडियसको कर्भमा चाहिँ हाम्रो सर्कुलर कर्भ र प्याराबोलिक कर्भको नेचर खासै चेन्ज नहुने भएको कारणले गर्दाखेरि भर्टिकल सब्मिट कर्भ चाहिँ हामीले के गरिन्छ भन्दा प्याराबोलिक सेप है, प्याराबोलिक सेपलाई लिएर डिजाइन गरिन्छ। त्यही लेखेको छ है अगाडिको त सबै पोइन्ट्सहरूमा। बुझ्यो नि? भर्टिकल सब्मिट कर्भको हामीले डिजाइन गर्दैछौँ भने हामीलाई कम्फर्टले खासै एफेक्ट गर्दैन, किन भन्दा सेन्ट्रिफ्युगल फोर्स बाहिरपट्टि लाग्छ र वेट तलपट्टि लाग्छ। त्यही भएर टायरमा प्रेसर पनि कम पर्छ र कम्फर्ट पनि हामीले इजिली गेन गरिन्छ। तर हाम्रो चाहिँ के हुन्छ? भिजिबिलिटी चाहिँ के हुन्छ? अब्स्ट्रक हुनसक्छ। हो त्यही भिजिबिलिटी अब्स्ट्रक भएको केसले गर्दाखेरि हामीलाई के गर्नुपर्छ भन्दा सर्टेन एउटा सेप सिलेक्ट गर्नु पर्यो जसले गर्दा के होस्? भिजिबिलिटी पोइन्ट टु पोइन्टमा चाहिँ के होस्? यो सधैँ एउटै होस्। हो त्यो केसको लागि हामीले सर्कुलर लिने हो। तर सर्कुलरको कम्प्युटेसन र प्लटिङ फिल्डमा डिफिकल्ट भएको कारणले गर्दाखेरि हामीले चाहिँ सब्मिट भर्टिकल कर्भमा चाहिँ हामीले आइडल सेप अथवा भनौँ कुन सेप लिएर डिजाइन गरिन्छ भन्दा प्याराबोलिक सेप लिएर डिजाइन गरिन्छ है। बुझ्यो? किन प्याराबोलिक सेप लिएर भर्टिकल सब्मिट कर्भ डिजाइन गरिन्छ भन्ने कुरो। बुझ्यो होला है? ल है यो म त्यही भनेको छ है। ल अब लेन्थ निकाल्नु पर्यो होइन? लेन्थ निकाल्दाखेरि चाहिँ हामीले के जान्नु पर्यो भन्दा चाहिँ सुरुमा चाहिँ अब हामीले प्याराबोलिक लिएर डिजाइन गरिन्छ भनिसकेपछि मलाई प्याराबोलाको इक्वेसन चाहियो। प्याराबोलाको सिम्पल प्याराबोलाको इक्वेसन हाम्रो के हो? y इज इक्वल्स टु ए एक्स स्क्वायर हो है। अब यसमा ए अथवा ए भन्ने त सर्टेन कन्स्ट्यान्ट हो। यो कन्स्ट्यान्टको भ्यालु भनेको चाहिँ n/2l हुन्छ। यो पछि निकालिन्छ है। अहिले चाहिँ यो टिप्दै गर चाहिन्छ यो न्युमेरिकलहरू गर्दा क्यार्दा। डेरिभेसन सेरिभेसन खासै त्यस्तो सोध्दैन है यो सब्मिट कर्भबाट सिधै न्युमेरिकल सोध्छ है। तर किन प्याराबोलिक लिएर डिजाइन गरेको त्यो चाहिँ जान्न चाहिँ पर्यो होइन? यसको डेरिभेसन नै चाहिँ जान्नु पर्दैन है। अब हामीले निकाल्ने लेन्थ अफ सब्मिट कर्भको है प्याराबोला लिएर डिजाइन गरिन्छ भनेपछि प्याराबोलिक इक्वेसन जेनरल इक्वेसन y इक्वल्स ए एक्स स्क्वायर भयो। वेयर ए भनेको n/2l हुन्छ। पछि निकालिन्छ, अहिले पछि देखाउँला निकालेर। ए भनेको n/2l, n भनेको चाहिँ के हो? डेभिएसन एङ्गल है। डेभिएसन एङ्गल भनेको छ फेरि एङ्गलमै लेख्ने होइन है, पर्सेन्टेजमा लेख्दा हुन्छ। अब नि डेभिएसन अथवा भनौँ एनको भ्यालु कसरी निकालिन्छ? g1 र g2 छ भने भन त। यो g1 छ अनि यो g1 पर्सेन्टेज छ भनौँ होइन? यो g2 पर्सेन्टेज छ भने n भनेको कति हुन्छ? भन त माइनस ल भने कति हुन्छ भन त? के हो n भनेको? पढाएको थियो होला नि मैले होइन? डेभिएसन एङ्गलको बारेमा अलिअलि अगाडि नै।
G1 plus G2 थ्योरिटिकल ल्याङ्ग्वेजमा भन त के हो खास n भनेको डिफ्लेक्सन एङ्गल भनेको के हो अल्जेब्रिक डिफरेन्स अफ ग्रेड हो कि हैन हो नि अल्जेब्रिक डिफरेन्स अफ ग्रेड हो जस्तै अब हाम्रो के छ G1 र -G2 छ भनेपछि अब डिफरेन्स निकाल्दाखेरि के गर्नु पर्यो भन्दा G1 माइनस G2 गर्नु पर्यो भनेपछि हाम्रो कति आउँछ G1 plus G2 आउँछ n भनेको हैन डिफ्लेक्सन एङ्गल भनेको के आउँदो रहेछ G1 plus G2 आउँदो रहेछ यो केसमा हैन केस अनुसार फरक पनि भयो ल है यो जान्नु पर्यो ठीक छ अब हामीले समिट कर्वको डिजाइन गर्दैछौँ समिट कर्वको डिजाइन गर्दा हामीले प्याराबोलिक कर्व लिएर डिजाइन गर्दैछौँ हैन भने अब यसमा दुईटा केस आउँछ समिट कर्वको डिजाइन गर्दा मैले भने सेफ्टी क्राइटेरिया लिएर डिजाइन गर्दैछौँ भनेपछि अब सेफ्टीको केसमा हेर्दाखेरि अब हामीले एउटा साइड डिस्टेन्स मात्र हेरौँ है ओभरटेकिङ पनि हेरेको छैन स्टपिङ पनि हेरेको छैन साइड डिस्टेन्स भनेपछि दुईटै पर्यो साइड डिस्टेन्स लिएर भनिरहेका छौँ भने अब हामीले डिजाइन गर्दा दुईटा केस आउन सक्छ हाम्रो साइड डिस्टेन्स चाहिँ हाम्रो कर्वको लेन्थभन्दा ठुलो अनि अर्को केसमा के हुनसक्छ भन्दा हाम्रो साइड डिस्टेन्स चाहिँ कर्वको लेन्थभन्दा सानो हो दुईटै केसको लागि लिएर डिजाइन गर्नुपर्छ यो एउटा सिम्पल क्रेस्ट भर्टिकल कर्व अथवा समिट भर्टिकल कर्वको फिगर भयो यो केसमा चाहिँ के छ भन्दा चाहिँ हाम्रो लेन्थ अफ कर्व चाहिँ ग्रेटर देन साइड डिस्टेन्स छ कि लेन्थ अफ कर्व लेस देन साइड डिस्टेन्स छ चित्र हेरेर भन त यो केसमा के छ लेन्थ अफ कर्व चाहिँ के छ लेस देन साइड डिस्टेन्सको लागि देखाएको छ यो चाहिँ ठीक छ ल अब चाहिँ फर्स्ट केस हेर्छौँ लेन्थ अफ कर्व ग्रेटर देन साइड डिस्टेन्स भयो भने चाहिँ हामीले कुन फर्मुला अथवा भनौँ के युज गरेर चाहिँ लेन्थ अफ कर्व निकाल्ने है के अचम्म लागिरहेको छैन लेन्थ अफ कर्व नै निकाल्न छ अनि केस छ फेरि लेन्थ अफ कर्व ग्रेटर देन साइड डिस्टेन्स भनेको छ हेर त यस्तो केसमा के गर्ने हो भन्दा चाहिँ न्युमेरिकल गर्दा आउँछ लेन्थ अफ कर्व निकाल भने हुन्छ हाम्रो केस नै के छ भन्दा लेन्थ अफ कर्व युज गरेर निकाल्नु पर्ने केस छ भनेपछि यसमा के गर्नु पर्यो सर्टेन सुरुमा एजुम्सन गर्नु पर्यो क्या सुरुमा है हामीले के एजुम गरिन्छ भन्दा सुरुमा चाहिँ लेन्थ अफ कर्व चाहिँ बढी छ भनेर एजुम गरेर निकाल्ने लेन्थको भ्यालु अनि फेरि चेक गर्ने लेन्थ बढी छ भने ओके न छैन भने अर्को केसमा जानुपर्छ है ल अब यही केसमा हेर्दाखेरि हाम्रो सिम्पल प्याराबोलिक इक्वेसन के छ y = ax² छ अनि हाम्रो एउटा केस भनेको के भयो लेन्थ अफ कर्व इज ग्रेटर देन साइड डिस्टेन्स हेर त यो केसमा के छ हाम्रो कर्व चाहिँ कहाँबाट सुरु भएको छ ए बाट बी सम्म गएको छ र हाम्रो भेहिकल के छ कर्व भन्दा भित्रै छ भनेपछि उसले चाहिने साइड डिस्टेन्स कहाँ छ भन्दा यहाँदेखि यहाँसम्म रहेछ है यो साइड डिस्टेन्स चाहिँ के भयो भन्दा लेन्थ अफ कर्व भन्दा त सानो भयो हैन हो यो केसको लागि हामीले निकाल्दैछौँ भने हाम्रो जेनरल प्याराबोलिक इक्वेसन y = ax² छ अब डेरिभेसन तिमीहरूले हेरेर बुझ्छौ बुझ्न चाहिँ हैन चाहिन्न म तिमीहरूलाई त्यो चाहिँ निकाल्दिनु ल रेडियसको भ्यालु चाहिँ कसरी त्यो आउँछ भनेर ल y = ax² लाई फर्स्ट डेरिभेटिभ गरेर कति आउँछ यसको फर्स्ट डेरिभेटिभ कति हुन्छ dy/dx 2ax हुन्छ है के दिन्छ यो फर्स्ट डेरिभेटिभले dy/dx ले के दिन्छ स्लोप दिन्छ हैन स्लोप दिन्छ ओके अनि पछि यसको फेरि सेकेन्ड डेरिभेटिभ निकाल्दा कति निस्किन्छ d² ओके d²y/dx² भनेको कति आयो 2a आयो है ल ठीक छ 2a आयो अनि सेकेन्ड डेरिभेटिभले के दिन्छ खास भन त फर्स्ट डेरिभेटिभले ग्रेड दिन्छ भने सेकेन्ड डेरिभेटिभले के दियो भन्न सक्छौ फर्स्ट डेरिभेटिभले ग्रेड दिन्छ भने त्यसैको डेरिभेटिभले के दिन्छ n को भ्यालु n को भ्यालु भन्नु मिल्दैन सिधै सेकेन्ड डेरिभेटिभले तिम्रो दिने भनेको चाहिँ चेन्ज इन ग्रेड हैन रेट अफ चेन्ज अफ ग्रेड है x को डेरिभेटिभ निकाल्दैछौ भने के हो त्यो भनेको चेन्ज इन रेट अफ चेन्ज अफ x हो भने जस्तै अब ग्रेडको डेरिभेटिभ निकाल्दैछौ भने के भयो
चेन्ज इन ग्रेड भयो हैन। चेन्ज इन ग्रेड भनेपछि के भयो भन्दा तिम्रो चेन्ज इन ग्रेड भनेको n/l लेख्न सक्यौ हो नि। n/l लेख्न सक्यौ इज इक्वल टु 2a भयो हो। भनेपछि हाम्रो के आउँछ भन्दा यसबाट चाहिँ हामीले के निकाल्न सकियो, a को भ्यालु निकाल्न सकियो। a भनेको के हुनेछ n/2l हुँदो रहेछ। हेर त अगाडि हामीले निकालेको थियौ नि a इज इक्वल टु n/2l हो, यसबाट निस्केको हो है। ल ठिक छ। अनि यसलाई सल्भ गरेर निकाल्दा चाहिँ यो सल्भ गरेको हेर्न मन लागे राम्रोसँग हेर्दा हुन्छ है। यो गरेर निकाल्दा चाहिँ हाम्रो के आउँछ भन्दा लेन्थ अफ कर्व चाहिँ चाहिन्न यो डेरिभेसन चाहिँ लेन्थ अफ कर्व चाहिँ ns²/2 √h1 प्लस √h2 को होल स्क्वायर आउँछ। यो फाइनल एक्सप्रेसन चाहिँ टिपौँ त। when length of curve is greater than side distance है। यो साइड डिस्टेन्स चाहिँ के हुन सक्छ भन्दा स्टपिङ साइड डिस्टेन्स पनि हुन सक्छ, ओभरटेकिङ साइड डिस्टेन्स पनि हुन सक्छ। अनि यो केसमा h1 र h2 भनेको चाहिँ के हुन्छ भन्दा हेर है, हाम्रो चाहिँ के हो भन्दा यहाँ भएको डाइभरले के गर्नु पर्यो, यहाँ भएको अब्स्ट्रक्सनलाई देख्नु पर्यो। स्टपिङको लागि छ भने अब्स्ट्रक्सनलाई देख्नु पर्यो, ओभरटेकिङको लागि छ भने ड्राइभरलाई नै देख्नु पर्यो। बुझ्यौ नि। जस्तै अब तिमीले अब स्टपिङको लागि निकाल्दैछौ भने h1 भनेको के हुनु पर्यो, ड्राइभरको आई साइडको हाइट हुनु पर्यो h1 भनेको। ठिक छ। स्टपिङको लागि निकाल्दैछौ भने h1 भनेको ड्राइभरको आई साइडको हाइट हुनु पर्यो, h2 भनेको अब्स्ट्रक्सनको हाइट हुनु पर्यो। ती भ्यालुजहरू पनि कोडमा दिएको हुन्छ है। ड्राइभरको स्ट्यान्डर्ड हाइट भनेको 1.2 मिटर हुन्छ स्ट्यान्डर्ड भेहिकलमा भने अब्स्ट्रक्सनको हाइट हामीले स्ट्यान्डर्ड कति लिन्छौँ भन्दा 0.15 मिटर लिन्छौँ है। यो फर्मुला टिप अहिले जेनरल फर्मुला म देखाउँला। ठिक छ। यो चाहिँ स्टपिङको लागि भयो। ओभरटेकिङको लागि भयो भने h1 र h2 के हुन्छ होला भन त। ओभरटेकिङको लागि ओभरटेकिङ हुनको लागि ड्राइभरले के देख्नु पर्यो भन्दा अगाडिको ड्राइभरको हाइटसम्मको लेभल देख्नुपर्छ है ओभरटेकिङको लागि। भनेपछि के हुनु पर्यो, h1 पनि ड्राइभरकै हाइट हुनु पर्यो, h2 पनि के हुनु पर्यो, ड्राइभरको नै हाइट हुनु पर्यो है। यो डेरिभेसन टिप्न पर्दैन, सिधै यो लास्टको फर्मुला टिप। टिप्यो होला है। ल हेर त अब अहिले चाहिँ हामीले हेऱ्यौँ लेन्थ अफ कर्भ इज ग्रेटर देन साइड डिस्टेन्स भयो भने चाहिँ l इज इक्वल टु ns²/2 √h1 प्लस √h2 को होल स्क्वायर छ भने when लेन्थ अफ कर्भ इज लेस देन साइड डिस्टेन्स। यो भनेको चाहिँ के भयो भन्दा चाहिँ l इज लेस देन साइड डिस्टेन्स s छ भने हाम्रो फर्मुला के हुँदैछ, लेन्थ अफ कर्भ भनेको 2s माइनस √2h1 प्लस √2h2 को होल स्क्वायर बाई n हुँदो रहेछ है। यो टिप। डेरिभेसनहरू हेर्न मन लागे बुकतिर हेर है, चाहिन्न डेरिभेसन सिधै फर्मुला युज गरे हुन्छ। ल भयो होला नि यो भने हेर है। अब चाहिँ के गर्यो भन्दा हामीले छुट्याएर राख्यो है हाम्रो फर्मुलाहरूलाई। अब जस्तै अब एसएसटी को लागि हेर्दैछौँ, एसएसटी भनेको स्टपिङ साइड डिस्टेन्सको लागि। स्टपिङ साइड डिस्टेन्सको लागि हेर्दैछौँ भने हाम्रो अगाडिको फर्मुलामा when लेन्थ इज ग्रेटर देन साइड डिस्टेन्सको केसमा h1 र h2 को भ्यालु कति कति हुन्छ भन त। स्टपिङको लागि हेर्दैछौँ भने 1.5 है, 1.2 र 0.15 भनेपछि त्यो फर्मुलामा लगेर 1.2 र 0.15 हाल त कति आउँछ, l इज ग्रेटर देन साइड डिस्टेन्सको केसको हेर त ns²/4.4 आउँछ होला है, त्यसैको नजिक आउँछ होला नि। ns²/4.4 भनेपछि स्टपिङ साइड डिस्टेन्सको लागि निकाल्न पर्यो भने हामीले सिधै यो फर्मुला युज गर्न सक्दो रहेछौँ है, ns²/4.4 है। तर इक्जाममा दिँदा के गर्छ भन्दा स्ट्यान्डर्ड भ्यालु होइन अरू भ्यालु पनि दिइरहेको हुन्छ है बेला बेलामा।
तिम्रो ड्राइभरको हाइट 1.3 मिटर रहेछ स्ट्यान्डर्ड भेहिकलको हैन, अनि पछि अब्स्ट्रक्सनको हाइट चाहिँ 0.1 मिटर रहेछ भने यो फर्मुला सिधै युज गर्न पाइन्न है। त्यही अन्डर रुट h1 र h2 वाला युज गरेर त्यही भ्यालुजहरू राखेर गर्नुपर्छ है। यो केस भयो लेन्थ इज ग्रेटर देन एसएसटी, अनि सिमिलरली लेन्थ इज लेस देन एसएसटी भयो भने पनि के भयो, तिमीहरूले h1 र h2 को भ्यालु राखेर यो निकाल्न सक्छौ हैन स्टपिङको लागि। अब ओभरटेकिङको लागि गर्दैछौ भने, ओभरटेकिङ अथवा इन्टरमिडिएट साइड डिस्टेन्सको लागि गर्दैछौ भने h1 र h2 को भ्यालु कति हुन्छ भन त, कति हुन्छ 1.2 मिटरै हुन्छ है। ओभरटेकिङ गर्दाखेरि के गर्नु पर्यो भन्दा पछाडिको भेहिकलले नि अगाडिको भेहिकललाई देख्नु पर्यो हैन, पछाडिको अगाडिको ड्राइभरको हाइट भएको ड्राइभरको हाइटमा भएको बाट नि के गर्नु पर्यो पछाडिकोलाई देख्नु पर्यो। भनेपछि के हुनु पर्यो भन्दा h1 र h2 चाहिँ के हुनु पर्यो 1.2 नै हुनु पर्यो हैन। अब त्यसलाई राखेर त्यही फर्मुलामा राखेर हेर्दाखेरि चाहिँ हाम्रो के आउँछ ns स्क्वायर 9.6 र 2s - 9.6 मा यहाँ आउँछ है। यी कुराहरू भयो है। अब जस्तै तिमीले भनौँला यो स्ट्यान्डर्ड अब्स्ट्रक्सनको हाइट 0.15 किन लियो भन्ने कुरोहरू आउँछ है। यो चाहिँ खास एकदम अचम्म पाराले लिएको छ 0.15 को भ्यालुजहरू 1.2 को भ्यालु। जस्तै भेहिकलको ड्राइभरको आइसाइडको हाइट चाहिँ एउटा स्ट्यान्डर्ड मान्न सकिन्छ, तर अब्स्ट्रक्सनको हाइट नै किन 0.15 लियो भन्ने चाहिँ खासै स्ट्यान्डर्ड तो नै छैन है। सुरुमा चाहिँ आस्तोले के भन्यो भन्दा चाहिँ एउटा सर्टेन यति भ्यालुजमा लिएर गर्दा चाहिँ हाम्रो इकोनोमी चाहिँ एकदम बढ्दो रहेछ के, सर्टेन 0.5 लिनुभन्दा र 0.15 लिनुभन्दा चाहिँ 50% इकोनोमी कम हुँदो रहेछ रोड कन्स्ट्रक्सनको। भनेपछि 0.15 लिएको, यसले अझै अरू भन्नुपर्दा चाहिँ डेड डग क्राइटेरिया भनेर नि कतै कतै स्पेसिफाई गरेको हुन्छ हैन। कतै हेऱ्यो भने कतै अरू ठाउँमा पढ्यो भने पनि यी भ्यालुजहरू चाहिँ तिमीहरूको सर्टेन फरक फरक कन्ट्रिजहरूमा फरक फरक कोडमा फरक फरक भ्यालुज चाहिँ लिएर गरेको हुन्छ है। सबै देशमा एउटै भ्यालुजहरू लिएर डिजाइन गरिन्छ भन्ने हुँदैन है। हाम्रो इन्डियन र नेपालतिर चाहिँ यही भ्यालुजहरू चाहिँ लिएर गरिन्छ है। ड्राइभरको हाइट चाहिँ 1.2 मिटर, अब्स्ट्रक्सनको हाइट चाहिँ 0.15 मिटर लिएर नै गरिन्छ है डिजाइन। ल यति चारवटा फर्मुला टिपौ है। अनि मेन फर्मुला चाहिँ बिर्सिनु भएन है, L = ns स्क्वायर बाई 2 अंडर रुट h1 प्लस अंडर रुट h2 को होल स्क्वायर हैन। ती फर्मुलाहरु चाहिँ जान्नु पर्यो है। यो फर्मुला भन्दा पनि मेन यतिसम्म समिट कर्भ हेर्दैछौँ है अहिलेसम्म हामी। भ्याली कर्भ हेर्नु बाँकी छ। ल भयो भनेपछि अब समिट कर्भको एउटा सानो न्युमेरिकल हेरौँ न त। यो सजिलो खाले न्युमेरिकल है, अलि गाह्रै सोध्छ बोर्डमा सोध्दाखेरि चाहिँ। एउटा समिट कर्भ रहेछ हैन, समिट कर्भको डिजाइन गर्नुपर्ने भयो। हामीलाई दुईटा ग्रेडियन्ट दियो इन्टरसेक्सन 3 र -5%। कहिले भन्दैन समिट कर्भको डिजाइन गर भनेर भन्दैन, ग्रेडमा त दिएको हुन्छ। तिमीले ग्रेडबाट पनि के छुटाउनु पर्यो भन्दा त्यहाँ बन्ने कर्भ चाहिँ समिट कर्भ बन्छ कि स्याक कर्भ बन्छ भनेर छुटाउनु पर्यो हैन। यसमा चाहिँ भनेको छ सिधै समिट कर्भ बन्छ, दुईटा ग्रेड दिएको छ। डिजाइन द लेन्थ अफ समिट कर्भ प्रोभाइड फर एसएसटी भनेको छ हैन। एसएसटी को लागि स्टपिङ साइड डिस्टेन्सको लागि भनेको छ 80 किलोमिटर/आवर चाहिँ स्पिड रहेछ। भनेपछि अब तिमीले के निकाल्नु पर्यो भन्दा चाहिँ लेन्थ अफ समिट कर्भ निकाल्नु पर्यो फर एसएसटी। एउटा चाहिँ हम दुईटा केस आउने भयो हैन, एउटा चाहिँ लेन्थ ग्रेटर देन एसएसटी एसएसटी, नेक्स्ट केस आउने भयो लेन्थ लेस देन एसएसटी आउने भयो। सुरुमा चाहिँ हामीलाई के चाहियो एसएसटी के भ्यालु चाहियो, स्टपिङ साइड डिस्टेन्स निकाल्नु सुरुमा। ल स्टपिङ साइड डिस्टेन्स निकाल्दा त कति निस्कन्छ यो क्वेशनबाट। बिर्सेको छैन फेरि एसएसटी निकाल्न। भन त यत्रो दिन भयो बिर्सिन सक्छौ। के छ एसएसटी को फर्मुला, स्टपिङ साइड डिस्टेन्स निकाल्ने फर्मुला के हो?
आकाश भन त स्टपिङ साइड डिस्टेन्सको फर्मुला के हो? Sir, VT plus V square by 2GF F. ओके ओके ल ठिक छ भइसक्यो ल बिटी होइन यो भनेको चाहिँ हामीले के मानिन्छ भन्दा ल्याग डिस्टेन्स मानिन्छ होइन बिटी भनेको रिएक्सन टाइममा कति डिस्टेन्स हिँड्छ होइन बिटी प्लस अब चाहिँ स्टपिङ डिस्टेन्स चाहियो स्टपिङ डिस्टेन्स भनेको के हुन्छ बी स्क्वायर बाई 2GF होइन हाम्रो ब्रेक हान्न सुरु भइसकेपछि कति डिस्टेन्स टाढा गएर हाम्रो भेहिकल रोकिन्छ भन्ने भयो होइन अब यो बी स्क्वायर बाई 2GF प्लस माइनस एन इन्टु त्यो इफिसियन्सी मैले राखिनँ है छैन यसमा भनेपछि ल अब निकाल्न त स्टपिङ साइड डिस्टेन्स कति निस्कन्छ अझै यसमा फ्रिक्सन फ्याक्टर पनि दिएको रहेछ है नदिए भए पनि अब तिमीहरूले आफैले जानेर राख्नु पर्यो लङ्गिट्युडनल फ्रिक्सन फ्याक्टर कति हुन्छ 0.35 देखि 0.4 को नजिक नजिक राख्नुपर्छ है ल कति निस्क्यो स्टपिङ साइड डिस्टेन्स युनिटहरु विचार गरेर गर है न्युमेरिकल गर्दा कति निस्क्यो स्टपिङ साइड डिस्टेन्स खै निकाल्नु त खै त निस्केन एसएसटी टपिक सकिन लाग्यो एसएसटी निस्किन्न गौरव कति निस्क्यो एसएसटी हो 128 निस्किन्छ निस्केको चिज त भन न निस्क्यो होला नि सबैको 128 होइन भी भनेको भेलोसिटी भयो मिटर पर सेकेन्डमा चेन्ज गरेर लेख होइन अनि रिएक्सन टाइम भनेको स्टपिङको लागि कति लिन्छ 2.5 सेकेन्ड लिन्छ ठिक छ अब पछिल्लो केसमा नि भी भनेको मिटर पर सेकेन्डमै राख जी भनेको 9.81 भयो फ्रिक्सन फ्याक्टर दिएकै छ 0.35 त्यो भ्यालु राखेर गर्दा चाहिँ हाम्रो स्टपिङ साइड डिस्टेन्स चाहिँ 128 आयो अब हाम्रो दुईटा केस छ त्यो काम है बेल ल ठिक छ है ल स्टपिङ साइड डिस्टेन्स आयो है स्टपिङ साइड डिस्टेन्स आइसकेपछि हाम्रो दुईटा केस छ हैन लेन्थ निकाल्नको लागि सब्मिट कर्वमा एउटा चाहिँ के एजम्सन छ भन्दा लेन्थ ग्रेटर देन एसएसटी छ त्यसको लागि फर्मुला यो भइहाल्यो हैन स्ट्यान्डर्ड फर्मुला अनि लेन्थ चाहिँ लेस देन एसएसटी छ निकाल्नको लागि नै लेन्थ चाहिँ कम्पेयर गर्नुपर्ने छ हैन हाम्रो लेन्थै निकाल्ने हो भनेपछि हामीले के एजम्सनमा जानु पर्यो भन्दा चाहिँ हामीले फर्स्ट एजम्सन चाहिँ के गर्नु पर्यो भन्दा हाम्रो लेन्थ अफ कर्व चाहिँ ग्रेटर देन एसएसटी हो भन्ने फर्स्ट एजम्सन गरौँ हैन एज्युम लेन्थ अफ कर्व इज ग्रेटर देन एसएसटी भनेर लेखौँ त्यसपछि यो फर्मुला लगाऊ है यो फर्मुला लगाएर लेन्थ निकालौँ कति निस्कन्छ ल निकाल त फर्स्टमा के गर्नु पर्यो एज्युम गर्नु पर्यो हैन लेन्थै छैन तर लेन्थसँग कम्पेयर गर्न पर्ने छ भनेपछि एज्युम गरेर गर्नु पर्यो के यो छ भनेर मानौ सुरुमा हामीले के मान्यौ भन्दा सुरुमा चाहिँ लेन्थ अफ कर्व इज ग्रेटर देन स्टपिङ साइड डिस्टेन्स भनेर एज्युम गर्यौं भनेपछि हाम्रो फर्मुला के युज गर्न पाइयो L equals NS square by 4.4 भन्ने फर्मुला युज गर्न पाइयो भनेपछि हाम्रो यो फर्मुला युज गर्दा लेन्थ अफ कर्व चाहिँ कति आउँछ निकाल त ल सुरुमा n कति हुन्छ n भनेको अल्जेब्रिक डिफरेन्स हो हैन दुईटा ग्रेडको भनेको 0.08 आयो 0.08 इन्टु अब s भनेको स्टपिङ साइड डिस्टेन्स भयो हैन स्टपिङ साइड डिस्टेन्सको स्क्वायर
बाई 4.4 निकाल्दा कति आयो 298 आएको हो मेरो चाहिँ त्यति आयो है 298 आयो है 298 मिटर आयो ल अब 298 मिटर आइसकेपछि यो भ्यालु आइसकेपछि हाम्रो एजुम्सनसँग चेक गर्नु पर्यो है हामीले के एजुम्सन गरेका थियौँ भन्दा लेन्थ अफ कर्भ चाहिँ ग्रेटर देन एसएसटी भनेर एजुम गरेका थियौँ अनि हाम्रो भ्यालु चाहिँ कति आयो लेन्थ अफ कर्भको 298 मिटर आयो यो 298 मिटर चाहिँ हाम्रो के छ भन्दा साइड डिस्टेन्स स्टपिङ साइड डिस्टेन्स भन्दा बढी नै छ भनेपछि हाम्रो एजुम्सन चाहिँ के भयो राइट भयो भनेपछि हाम्रो के हुने भयो लेन्थ अफ कर्भ चाहिँ 298 मिटरकै हुने भयो है जब मानौ हाम्रो एसएसटी चाहिँ 128 आएको छ हैन अनि यो केसबाट गर्दा चाहिँ लेन्थ अफ कर्भ चाहिँ 100 मिटर आएको थियो भने चाहिँ के हुने भयो हाम्रो एजुम्सन मिट हुने भएन त्यही भएर हामीले के गर्नु पर्यो सेकेन्ड केसमा जानु पर्थ्यो है त्यस्तो आएको भए तर यो केसमा के भयो हामीले जे एजुम गरेका थियौँ त्यो राइट भयो त्यही भएर हामीले सेकेन्ड केसमा जानु परेन र हाम्रो लेन्थ अफ भर्टिकल समिट कर्भ चाहिँ 298 मिटर हुने भयो है बुझिन्छ है यति हेर त कसैलाई के कन्फ्युजन छ भने हेर है यहाँ सुरुमा चाहिँ के गर्नु पर्यो एसएसटी फाइन्ड आउट गर्नु पर्यो हैन अब एसएसटी फाइन्ड आउट गर्ने फर्मुला यो भयो यो चाहिँ किलोमिटर पर आवरमा भेलोसिटी युज गर्ने हो भने चाहिँ यो फर्मुला युज गर्दा हुन्छ यसबाट युज गर्दा चाहिँ हाम्रो एसएसटी 128 मिटर आयो अब लेन्थ अफ समिट कर्भ निकाल्न छ हामीले चाहिँ फर्स्ट एजुम्सन के गर्यो भन्दा लेन्थ अफ कर्भ चाहिँ ग्रेटर देन एसएसटी भन्ने एजुम गर्यो हैन त्यो एजुम गरेर निकाल्दा चाहिँ 298 मिटर आयो जुन चाहिँ हाम्रो के भयो भन्दा एजुम्सन गरेकोसँग राइट भयो हैन 298 चाहिँ ग्रेटर देन 128 भयो भनेपछि ओके ठिक छ भनेपछि हाम्रो लेन्थ अफ कर्भ चाहिँ के हुनु पर्यो 298 मिटर नै हुने भयो है यो न्युमेरिकलमा कसैलाई केही कन्फ्युजन छ भने सोधौँ है नभए सेकेन्ड न्युमेरिकल सेकेन्ड क्वेसन सारौँ त ल ल यो सेकेन्ड क्वेसन गर्दै गरौँ है म एकैछिनमा आउँछु है ल गर्यो
के भनेको छ क्वेसनले भन्दा एउटा एसेन्डिङ ग्रेड रहेछ हैन 1 in 100 को अनि डिसेन्डिङ ग्रेड रहेछ 1 in 120 को समिट कर्भ डिजाइन गर्न छ for a speed of 80 km/h so is to have an overtaking side distance भनेको छ हैन ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ भ्यालु नै दिएको रहेछ ल कस्तो आनन्द भयो ल निकाल्नै परेन ओभरटेकिङको भ्यालु ल भने यो केसको लागि अब तिमीले समिट कर्भ डिजाइन गर्न छ भने अब समिट कर्भको लेन्थ निकाल्नु पर्यो ओभरटेकिङ ओएसटी भन्यो हैन ओएसटी को भ्यालु चाहिँ कति दियो 470 मिटर दिएको रहेछ भने अब चाहिँ हामीले के युज गर्नु पर्यो भन्दा चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स वाला फर्मुला युज गर्नु पर्यो हैन त्यसमा दुईटा केस भयो एउटा चाहिँ लेन्थ इज ग्रेटर देन ओएसटी अनि सेकेन्ड केस चाहिँ लेन्थ इज लेस देन ओएसटी को केस भयो अनि हाम्रो चाहिँ एजुम्सन गर्नु पर्यो अब फर्स्ट एजुम्सनमा चाहिँ हामीले के गरौँ भन्दा लेन्थ ग्रेटर देन ओएसटी भन्ने एजुम गरौँ अनि निकालौँ लेन्थ अनि चेक गरौँ ल निकाल्यो होला नि के छ बोलौँ है अलिअलि यतिकै आफै पढे जस्तो हुन्छ है नभए सुर्बीको निस्क्यो निकाल्दैछु निकाल्दैछु गर्दैछु टेक्निकल बनाइटाको निस्क्यो टेक्निकल बनाइटा आशिष पौडेल के भइरहेछ निस्किरहेछ आशिष ल निकालेर भनौँ नि त ल एकैछिनमा निस्किने भ्यालु हो होइन त्यही फर्मुला मात्र लगाउने हो त्यस्तो हेर्न लाग्नु पर्ने ल हेर त सुरुमा चाहिँ एन निकालेको छ होइन डेभिएसन एङ्गल भनेको चाहिँ अल्जेब्रिक डिफरेन्स भयो यो चाहिँ कति निस्क्यो भन्दा 11/600 निस्किया रहेछ यसलाई अब पर्सेन्टेजमा युज गर्दा चाहिँ अझै सजिलो हुन्छ होइन जे गरे पनि पाइयो पाइन्छ फर्स्टमा चाहिँ अब हाम्रो ओएसटी दिइसकेको छ भनेपछि निकाल्न परेन फर्स्ट एजुम्सन चाहिँ यसले के गर्यो भन्दा एल ग्रेटर देन ओएसटी भन्ने एजुम गर्यो भनेपछि हाम्रो फर्मुला के छ लेन्थ अफ कर्भको एनएस स्क्वायर बाई 9.6 छ होइन अब एनको भ्यालु भइहाल्यो एसको भ्यालु पनि भइहाल्यो 9.6 राख्दा चाहिँ के आयो 422 आयो अब 422 आयो अब हाम्रो एजुम्सनसँग चेक गर्नु पर्यो 422 लाई 422 चाहिँ के छ भन्दा हाम्रो ओएसटी भन्दा चाहिँ भ्यालु सानो छ भनेपछि हाम्रो एजुम्सनसँग मिलेन भनेपछि के गर्नु पर्यो सेकेन्ड स्टेपमा जानु पर्यो नेक्स्ट एजुम्सनमा जानु पर्यो नेक्स्ट एजुम्सन चाहिँ हाम्रो के हुनु पर्यो भन्दा लेन्थ ग्रेटर देन ओएसटी भन्ने एजुम्सनमा जानु पर्यो त्यो एजुम्सनमा हाम्रो लेन्थको फर्मुला के छ 2s - 9.6 / n छ हैन यो राखेर गर्दा चाहिँ हाम्रो लेन्थ कति आयो 417 आयो हो त्यो 417 आउँदाखेरि के भयो भन्दा हाम्रो एजुम्सनसँग राइट छ लेन्थ ग्रेटर देन ओएसटी लेस देन ओएसटी छ भनेपछि हाम्रो डिजाइन लेन्थ भर्टिकल समिट कर्भको डिजाइन लेन्थ कति हुनु पर्यो 417 मिटर हुनु पर्यो ल ठीक छ हेर त आशा सबैको यति नै के छ खै कोही केही बोल्दैन
साइन्स नै छैन त केटाहरु के यतापट्टि खोलेर अरु चिज गर्दै बसेछ क्या के छ कपिलको निस्क्यो बडु निस्किरहेको छ सर निस्किरहेको छ निस्किरा छैन निस्किनु पर्यो आर्यन ओके सर निस्किँदैछ पर्सेन्टेज हालेर गरिरहेको छु क्यालकुलेसन निस्किसक्यो सर निस्किसक्यो निस्किनु पर्यो के सिम्पल फर्मुला मात्र लाउने न्युमेरिकल छ यतिको न्युमेरिकल सोध्दैन कि एक्जाममा अलि डिफिकल्ट टाइपको सोध्छ होइन भर्टिकल कर्भबाट सोध्यो भने पोइन्टहरू लोकेट गर्ने क्यार्ने आरएलहरू निकाल क्यार भनेर सोध्न सक्छ के यो न्युमेरिकल चाहिँ अलिक सजिलो खालि ठ्याक्क नि फर्मुला मात्र लगाए आउने भइहाल्यो ल है ननिस्केको छ भने हेरौँ है नबुझेको छ भने सोधौँ ल त्यसपछि हामी अब सानो स्याक कर्भमा जान्छौँ यससँग रिलेटेड अलि डिफिकल्ट टाइपको न्युमेरिकल चाहिँ नेक्स्ट क्लासमा गरौँला यो चाहिँ सिम्पल न्युमेरिकलहरू भयो है यो क्वेसनमा चाहिँ डाइभरको हाइट अनि अब्स्ट्रक्सनको हाइट नदिएको कारणले गर्दाखेरि नै सिधै स्ट्यान्डर्ड भ्यालु लिएर चाहिँ 9.6हरू भ्यालुजहरू चाहिँ युज गरेको है ती भ्यालुजहरू दिएको छ भने त्यही H1 र H2 वाला फर्मुला युज गर्नुपर्छ है सिधै युज गर्न पाइन्न है ल स्लाइड चेन्ज गरेँ त मैले ठिक छ ल अब स्याक कर्भमा हेरौँ है त ल स्याक कर्भ भनेको चाहिँ कस्तो ठाउँमा फर्म हुने भयो भन्दा चाहिँ जब चाहिँ तिम्रो चाहिँ के छ भन्दा फलिङ ग्रेड र राइजिङ ग्रेड मिड भयो भने चाहिँ हाम्रो स्याक कर्भ फर्म हुने भयो होइन सिम्पल यस्तो हेर्दाखेरि चाहिँ यहाँ फर्म हुने कर्भ भनेको चाहिँ के भयो स्याक कर्भ भयो होइन यहाँ फर्म हुने कर्भ भनेको स्याक कर्भ हुने भयो भनेपछि अब स्याक कर्भमा हाम्रो आइडियल सेप कुन हुन्छ होला त्यो जान्नु पर्यो है आइडियल सेप के होला हाम्रो क्राइटेरिया दुईटा थियो याद छ नि अगाडि भनेको मैले कर्भको डिजाइनमा भर्टिकल कर्भको डिजाइनमा दुईटा क्राइटेरिया हेरिन्छ एउटा कम्फर्ट क्राइटेरिया नेक्स्ट वान इज सेफ्टी क्राइटेरिया लेख है त मैले कम्फर्ट क्राइटेरिया र हाम्रो सेफ्टी क्राइटेरिया दुईटा क्राइटेरिया हेर्ने भयो सेपको लागि हेर्दैछौँ फर्स्टमा हेरौँ कम्फर्ट क्राइटेरिया ल कम्फर्ट क्राइटेरियामा हेर्दाखेरि जब मानौँ अब मेरो के छ भन्दा एउटा भेहिकल यस्तै देखाउन सजिलो हुन्छ ल मेरो एउटा भेहिकल चाहिँ के छ स्याक कर्भबाट मुभ भइरहेको छ भने मैले कम्फर्ट क्राइटेरिया कन्सिडर गर्न पर्छ कि पर्दैन होला ल सोचौँ विचार गरौँ ल अनि भनौँ कम्फर्ट क्राइटेरिया मैले विचार गर्न पर्छ कि पर्दैन स्याक कर्भमा हिँडिरहेको छ भने माइक नचल्नेहरूले चाहिँ मेसेजमा लेख्दा पनि हुन्छ है गर्नु पर्छ कि पर्दैन कम्फर्ट क्राइटेरिया भन त ल कम्फर्ट ल
हेरौँ है कम्फर्टको लागि हेर्दाखेरि हामीले के हेरिन्छ कम्फर्टको लागि हेर्दा भन त ल झ्यापस्याप मिले नि नमिले नि बोल न कम्फर्टको लागि हेर्दा के हेर्नुपर्छ करमा मुभ भइरहेको छ भने होइन कम्फर्टको लागि हेर्दाखेरि त फोर्सेसहरू हेर्ने त हो नि होइन कुन फोर्स त्यहाँ एक्टिङ छ होइन ती फोर्सहरू ब्यालेन्स भएको छ कि छैन भनेर हेर्ने हो जस्तै अब स्याक करमा हिँड्दाखेरि सेन्ट्रिफ्युगल फोर्स कतातिर लाग्छ माथितिर लाग्छ कि तलतिर लाग्छ होला स्याक करमा अभियसली तलतिर लाग्छ हो नि अनि सेन्ट्रिफ्युगल फोर्स तलतिर लाग्छ वेट पनि तलतिर लाग्छ हो नि वेट पनि यो भेहिकलको त के छ तलैतिर लाग्ने हो स्याक करमा हिँड्दाखेरि भनेपछि के भयो भन्दा यो केसमा टायरमा जेनेरेट हुने प्रेसर चाहिँ एकदम बढी हुन्छ है टायरमा जेनेरेट हुने प्रेसर एकदम बढी हुन्छ भनेपछि यसमा के गर्नु पर्यो कम्फर्ट क्राइटेरियालाई पनि लिएर डिजाइन गर्न पर्दो रहेछ कम्फर्ट क्राइटेरियाले लिएर स्याक करमा डिजाइन गर्नु पर्दो रहेछ भन्ने के आयो भनेपछि कम्फर्टलाई चाहिँ लिएर डिजाइन गर्नु पर्दो रहेछ स्याकमा अब चाहिँ नेक्स्ट चाहिँ हामी हेर्छौँ सेफ्टीलाई लिएर है सेफ्टीलाई कन्सिडर गर्नु पर्छ कि पर्दैन होला भनेर हेर्छौँ है सेफ्टीलाई अहिलेको जस्तो समिट कर्भको जस्तो भेहिकल यहाँबाट हिँड्दाखेरि भिजिबिलिटीको प्रब्लम आउँछ कि आउनु होला भन त यो भेहिकलले यतापट्टि भएका अब्स्ट्रक्सनहरू अथवा भनौँ यतापट्टि भएका भेहिकलहरूलाई देख्छै देख्दैन होला स्याक करमा राति कस्तो स्पेसिफिक गइहालेको तिमी है दिउँसोमा चाहिँ देख्छ रातिमा चाहिँ देख्दैन है त्यो कुरो बुझ्नु पर्यो किनकि राति भनेको त हेडलाइटले जहाँसम्म देखाउँछ त्योसम्म मात्रै देख्ने हो दिउँसो भनेको त आँखाको भिजिबिलिटी जहाँसम्म पुग्छ त्योसम्म देख्छ भनेपछि के हुनु पर्यो भन्दा चाहिँ सेफ्टी क्राइटेरियाले कतिर गभर्न गर्दो रहेछ भन्दा चाहिँ नाइट ड्राइभिङको लागि चाहिँ गभर्न गर्दो रहेछ है स्याक करमा बुझ्यौ नि कम्फर्ट क्राइटेरिया चाहिँ जथेर नि हुने भयो भने सेफ्टी क्राइटेरिया चाहिँ के हुने भयो भन्दा चाहिँ दिउँसोको केसमा चाहिँ लागू हुने भएन तर नाइट ड्राइभिङको केसमा चाहिँ स्याक करमा चाहिँ सेफ्टी क्राइटेरियाले हाम्रो के हुने भयो डिजाइनमा गाइड गर्ने रहेछ किन गाइड गर्ने रहेछ भन्दा चाहिँ नाइट केस भनेको चाहिँ हेडलाइटले दिने भिजनले मात्र भिजिबिलिटी हुने भयो भनेपछि यति भिजनभन्दा बाहिरको त्यसले देख्न सक्ने भएन भनेपछि सेफ्टीलाई लिएर पनि डिजाइन गर्न पर्दो रहेछ भन्ने कुरो आयो है ल हेर यही लेखेको छ है यो सर र पढ है एकचोटि है फास्ट मुभिङ भेहिकल स्याक करमा हिँड्दाखेरि के हुन्छ डिस्कम्फर्ट हुन्छ डिस्कम्फर्ट केले गर्दा हुने भयो भन्दा सेन्ट्रिफ्युगल फोर्स पनि तलतिर लाग्ने भयो होइन अनि वेट अथवा भनौँ ग्राभिटेसनल फोर्स पनि तलतिर लाग्ने भयो जसको कारणले के हुने भयो टायरमा जेनेरेट हुने प्रेसर चाहिँ एकदम म्याक्सिमम हुने भयो र त्यसले गर्दाखेरि के हुने भयो अलिकति डिस्कम्फर्ट फिलिङ ल्याउँछ त्यो भइसकेपछि के भयो भन्दा चाहिँ कम्फर्ट क्राइटेरिया लिएर चाहिँ डिजाइन गर्न पर्ने भयो त्यसपछि अर्को भनेको अब साइड डिस्टेन्सको लागि हेर्दाखेरि चाहिँ के हो भन्दा स्याक करमा चाहिँ दिउँसोमा चाहिँ भिजिबिलिटीको कुनै रेस्ट्रिक्सन हुने भएन तर जब तिमी नाइट ड्राइभिङमा जान्छौ त्यतिखेर के हुन्छ भिजिबिलिटी चाहिँ हाम्रो हेडलाइटको साइड डिस्टेन्सले मात्र दिने भयो भनेपछि त्यतिखेरको केसमा चाहिँ के हुनु पर्यो भन्दा साइड डिस्टेन्सको लागि पनि हेर्न पर्यो अथवा भनौँ सेफ्टीको लागि पनि हेर्न पर्यो नाइट टाइमको लागि है ल फर्स्टमा जाउँ हामी कम्फर्ट क्राइटेरिया है यसमा अब दुईवटा क्राइटेरिया हुने भयो कम्फर्ट क्राइटेरिया भनेको चाहिँ जथेरको लागि पनि हुने भयो ल कम्फर्ट क्राइटेरिया भनेपछि ल कम्फर्ट भन्ने चिज कता आएको थियो भन्नु त ल कम्फर्टलाई लिएर डिजाइन चाहिँ कहाँ भएको छ अब उतातिर सोच्नु पर्यो क्या अगाडिको डिजाइन पनि सोच्नु पर्यो कम्फर्टलाई लिएर डिजाइन गर्दा हामीले कुन सेपलाई लिएर डिजाइन गर्छौँ भन्ने कुरो चाहिँ ठ्याक्क त्योबाट आउँछ क्या तिमीलाई भन त कम्फर्टलाई लिएर डिजाइन गर्दा तिमी कुन सेपलाई लिएर डिजाइन गर्छौ कहाँ चाहिँ डिजाइन गरेका थियौ कम्फर्टलाई लिएर भन्ने कुरो आयो कम्फर्ट भन्ने बित्तिकै तिम्रो ट्रान्जिसन कपतिर जान्छ है हामीले ट्रान्जिसन कप किन प्रोभाइड गर्थ्यौँ भन्दा कम्फर्टको लागि त प्रोभाइड गर्थ्यौँ नि सिधै जर्किङ नहोस् भनेर होइन हो भनेपछि कम्फर्ट क्राइटेरिया भन्ने टर्ममा गइसकेपछि तिम्रो सेप भनेको कस्तो हुनु पर्यो भन्दा चाहिँ ट्रान्जिसन कर्भमा हुने सेप हुनु पर्यो अथवा भनौँ हाम्रो त डिजाइन भनेको के नै डिजाइन हुने भयो भन्दा ट्रान्जिसन कर्भकै डिजाइन हुने भयो भनेपछि हाम्रो सेप भनेको कुन हुनुभयो क्युबिक प्याराबोलाको डिजाइन हुन्छ है ट्रान्जिसन कर्भको डिजाइन हुने भयो स्याक कर्भमा कम्फर्ट क्राइटेरियालाई लिएर डिजाइन गर्दा भनेपछि अब हाम्रो लेन्थ अफ ट्रान्जिसन कर्भ भनेको VQ/CR अगाडि नै निकालेको छ थाहा छ नि हामीलाई होइन ट्रान्जिसन कर्भमै भनेपछि अब
लेन्थ अफ ट्रान्जिसन कर्भ भनेको भिक्यू बाई सिआर होइन। अब आर भनेको एलएस बाई यान हुन्छ होइन, थाहा छ हामीलाई। भनेपछि एलएस अथवा भनौँ लेन्थ अफ ट्रान्जिसन कर्भ भनेको कति हुनु पर्यो, एलएस भनेको कति हुने भयो भन्दा भर्टिकल कर्भमा अन्डर रुट डेरिभेसनहरू जान्नु पर्दैन है, एन बिक्यू बाई सी हुने भयो है। अनि पछि हाम्रो डिजाइन गर्दा चाहिँ के भनिन्छ भन्दा चाहिँ कम्फर्ट क्राइटेरियाबाट डिजाइन गर्दा चाहिँ स्याक कर्भको डिजाइनमा यो बटमको पोइन्ट हुन्छ नि, बटमको पोइन्टको लेफ्टपट्टि एउटा ट्रान्जिसन कर्भ, बटम पोइन्टबाट राइटपट्टि चाहिँ नेक्स्ट ट्रान्जिसन कर्भ भयो। भनेपछि हाम्रो के हुनु पर्यो भन्दा दुईटा ट्रान्जिसन कर्भ जोइन भएर हाम्रो के हुँदो रहेछ, एउटा स्याक कर्भ बन्दो रहेछ फर कम्फर्ट क्राइटेरिया। भनेपछि हाम्रो टोटल लेन्थ भन्यो भने चाहिँ के हुनु पर्यो भन्दा चाहिँ 2 टाइम्स अफ ट्रान्जिसन कर्भ हुन पर्यो। भनेपछि के आयो 2 टाइम्स अन्डर रुट एन भिक्यू बाई सी हुनु पर्यो है। ल यो फर्मुला लेखौँ है। यो कम्फर्ट क्राइटेरियाबाट यसरी हेर्दा पनि, तर हामीले जेनरली फिल्डमा डिजाइन गर्दा चाहिँ कम्फर्ट क्राइटेरियाबाट डिजाइन गरिन्न है। त्यो कुरो फेरि जान्नु, किनकि ट्रान्जिसन कर्भकै डिजाइन भनेको एक्सट्रिमली डिफिकल्ट चिज हो होइन। त्यसलाई लिएर अझै भर्टिकल अलाइनमेन्टमा डिजाइन गर्दा चाहिँ धेरै गाह्रो हुन्छ, क्यालकुलेसन पनि गाह्रो हुन्छ, फिल्डमा कन्स्ट्रक्सन गर्नु पनि अझै गाह्रो हुन्छ। त्यही भएर यसलाई लिएर खासै डिजाइन चाहिँ गरिन्न है, पढ्न पर्यो, जान्न नि पर्यो होइन। कम्फर्टको लागि चाहिँ ट्रान्जिसन कर्भै लिएर डिजाइन गरिन्छ भनेर, तर पछि गएर प्र्याक्टिसमा चाहिँ खासै युज हुँदैन। ल भयो, कम्फर्ट क्राइटेरिया भयो है। यसमा कसैलाई के कन्फ्युजन छ भने सोध है। ल अब कम्फर्ट क्राइटेरिया भइसकेपछि अब हामी सेफ्टी क्राइटेरियामा जान्छौँ है, जुन चाहिँ हामीले मेनली फिल्डमा डिजाइन गर्ने कारण यसैबाट डिजाइन गरिन्छ। सेफ्टी क्राइटेरिया भनेको के भयो भन्दा चाहिँ नाइट टाइममा भेहिकललाई सफिसियन्ट भिजिबिलिटी हुने भएन होइन। अनि त्यसैको लागि चाहिँ हामीले के गरियो, सेफ्टी क्राइटेरिया हेरियो नाइट टाइमको लागि। भनेपछि के हुनु पर्यो भन्दा चाहिँ यो भेहिकलको हेडलाइटको बिमले के गर्नु पर्यो भन्दा यति डिस्टेन्ससम्म देखाउनु पर्यो कि जबसम्म उसको के होस् भन्दा साइड डिस्टेन्स होस्, उसलाई स्टपिङ गर्नको लागि चाहिने अथवा ओभरटेकिङ अपरेसन गर्ने हो भने ओभरटेकिङको लागि चाहिने साइड डिस्टेन्ससम्म उसको के हुनु पर्यो, हेडलाइटको बिमले चाहिँ के गर्नु पर्यो, देखाउन पर्यो। अनि त्यो कन्सिडर गरेर गर्दा हाम्रो दुईटा केस आउँछ फेरि अहिलेको जस्तै। हामीले कुन सेप युज गरिन्छ भने त्यसको लागि ल फेरि सेपको कुरो नै आयो। फेरि सेफ्टी क्राइटेरिया भइसकेपछि हाम्रो कुन हुने भयो, प्याराबोलिक सेप युज हुने भयो होइन। स्याक कर्भ पनि सेफ्टीको लागि भएपछि हो, प्याराबोलिक कर्भ हुने भयो। र प्याराबोलिक कर्भको लागि अब दुईटा केस हेर्नु पर्यो, एल इज ग्रेटर देन एस र एल इज लेस देन एस हेर्नु पर्यो। एल इज ग्रेटर देन एस छ भने हाम्रो फर्मुला छ लेन्थ अफ कर्भ चाहिँ एनएस स्क्वायर बाई 2s1 प्लस 2s tan अल्फा भयो होइन। अनि एल इज लेस देन एस छ भने एल इज इक्वल टु 2s माइनस 2s1 प्लस 2s अल्फा 2s tan अल्फा बाई एन भयो है। यो फर्मुला टिपौँ है, चाहिन्छ। अब यो फर्मुलामा एस भनेको त साइड डिस्टेन्स भयो होइन, स्टपिङको लागि लिँदैछौँ भने स्टपिङ साइड डिस्टेन्स, ओभरटेकिङको लागि लिँदैछौँ भने ओभरटेकिङ साइड डिस्टेन्स भयो, एन भनेको डिफ्लेक्सन एङ्गल भयो। अब H1 र अल्फा भन्ने जान्नु पर्यो है। अब अहिलेको केसमा के थियो, H1 भनेको के थियो अहिलेको केसमा भन त। समिट कर्भको डिजाइन गर्दाखेरि कसले हेर्ने थियो, डाइभरले हेर्ने थियो, डाइभरको हाइटबाट देख्नु पर्ने थियो भने H1 भनेको हाम्रो के थियो, डाइभरको हाइट थियो भने। अब यो स्याक कर्भमा के छ भन्दाखेरि भिजिबिलिटीको लागि चाहिँ के चाहियो, नाइट ड्राइभिङमा हेडलाइटको चाहियो, हेडलाइटले हो नि देखाउनु त। भनेपछि हाम्रो यो H1 हाइट भनेको चाहिँ के हुन्छ, हेडलाइटको हाइट हुन्छ है, हाइट अफ हेडलाइट हुन्छ। र स्ट्यान्डर्ड भेहिकलको लागि हेडलाइटको हाइट भनेको 0.75 मिटरमा हुन्छ भन्ने छ कोडले दिएको। भनेपछि हाम्रो H1 को भ्यालु कति हुनु पर्यो, 0.75 हुनु पर्यो। अनि हाम्रो अल्फा हुन्छ डिस्पर्सन एङ्गल, हेडलाइटको डिस्पर्सन एङ्गल, हेडलाइटको बिम चाहिँ कुन एङ्गलमा डिस्पर्स भएर गइरहेको छ भन्ने भयो। जस्तै अब यहाँ मैले एउटा देखाउँछु चित्र है, यो केस भयो भने हेडलाइटको मानौ
यो हेडलाइट छ है भने हेडलाइटको बिम त यस्तै डिस्पर्स होला हो अगाडि नै मैले हेडलाइट साइड डिस्टेन्स हो कि केमा चाहिँ मैले भनेको थिएँ होला हेडलाइट डिस्पर्सन एङ्गल कति हुन्छ भन त कति हुन्छ याद छ अगाडि पनि सर पढ्दै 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 गर्नुपर्छ है एकदम रिलेटेड हुन्छ कि डिजाइन भन्ने चिज अगाडिको नजानी पछाडि अलिकति गाह्रो हुन्छ बिर्सियो भने पनि झ्याउै हुन्छ ल भन त हेडलाइट डिस्पर्सन एङ्गल कति हुन्छ कुनै पनि स्ट्यान्डर्ड भेहिकलको लागि याद छ कति हुन्छ हेडलाइट डिस्पर्सन एङ्गल फर अ स्ट्यान्डर्ड भेहिकल है भनिदिएँ मैले ल हेडलाइट डिस्पर्सन एङ्गल चाहिँ एक्ज्याक्टमा 2 हुन्छ 2 डिग्रीको जति हुन्छ है 2 डिग्रीको हुन्छ तर हामीले यो स्याग कर्भको डिजाइन गर्दाखेरि यो अल्फाको भ्यालु लिँदाखेरि 1 डिग्री लिन्छ किन होला ल भन कसैलाई केही आइडिया छ भने भन किन 1 लिएको होला हेडलाइट डिस्पर्सन एङ्गल चाहिँ 2 डिग्रीको हुन्छ हैन तर यो स्याग कर्भ डिजाइन गर्दा चाहिँ 1 डिग्री लिएर गरिन्छ केही लजिक छ कसैको केही यसमा ल के हाफ एङ्गल होला हो 1 लिएको छ 2 को त हाफै हुनु पर्यो हैन किन चाहिँ हाफ लिएको भन्नु खोजेँ मैले किन हो हाफ चाहिँ हाफै लियो हैन किन हाफ लियो भन्ने कुरो आयो के एनी आइडिया हेर है त के भयो भन्दा हेडलाइटको डिस्पर्सन एङ्गल यसरी गयो है एक्ज्याक्टमा है हो उसलाई भिजिबिलिटी चाहिएको छ यहाँको हैन तलपट्टिको बिम तलपट्टि कतिले डेभिएट भएको छ भन्ने त चाहिँदै चाहिएन के खास बुझ्यौ नि माथिपट्टिको बिम अथवा भनौँ माथिपट्टि डिस्पर्स भएको बिमले चाहिँ कति टाढासम्म देखाउँछ भन्ने मात्र चाहिएको कारणले गर्दाखेरि यो आधा मात्र लिनु परेको के है त्यही भएर यो डिस्पर्सन एङ्गल चाहिँ के भएको 1 डिग्री भएको है त्यही भयो ल अनि यो h1 र अल्फाको भ्यालु हालिसकेपछि हाम्रो भ्यालु चाहिँ के आउँछ ns² / 1.5 + 0.035 s आउँछ है अल्फा भ्यालु 1 डिग्री अनि h1 को भ्यालु चाहिँ 0.75 मिटर हाइट अफ हेडलाइट राख्यौ भने यति आउँछ ल ठीक छ फर्मुलाहरु सार्यो होला है अहिलेसम्म ओके ल यो चाहिँ हाम्रो यति भइसकेपछि कोर्स नै चाहिँ फर्मली सकियो है हाम्रो ल ठीक छ है कोर्स नै चाहिँ फर्मली सकियो योसँग रिलेटेड न्यूमेरिकल चाहिँ गर्न बाँकी नै छ है स्याग कर्भको खासै सोध्दैन सोधिहाल्यो भने भर्टिकल समिट कर्भकै हो स्याग कर्भको सोध्यो भने पनि त्यही प्याराबोलिक युज गरेर गर्ने सेफ्टी क्राइटेरिया नै गर्ने हो हैन त्यो रिलेटेड न्यूमेरिकल हामी नेक्स्ट क्लासमा गर्छौं नेक्स्ट क्लास हाम्रो भोलि नै हो फिक्स हो 1 बजे हुन्छ सर भोलि नै राखौँ भोलि 1 बजे राखौं हैन अनि तिमीसँग अब त लगभग सबैसँग बुक सुक केही पीडीएफ सीडीएफ केही छ होला अब त के छ अवस्था पीडीएफ त सबैसँग छ पीडीएफ भनेको बुकै पीडीएफ छ हाइवे ड्रेनेजको होला सबैनिर हाइवे ड्रेनेजको हैन के भनेको नेपाल राइटरको बुकको पीडीएफ छ अथवा भनौं खन्नाको होला खन्नाको भएपछि पुग्छ पुग्न त ल खन्नाको बुकबाट चाहिँ तिमीहरूले यो भर्टिकल कर्भको न्यूमेरिकल हेर है हेरिसके सहिलो हुन्छ के नयाँ नयाँ टर्महरू हुन्छ हैन गर्ने तरिका फरक फरक हुन्छन् त्यो न्यूमेरिकल एकचोटि हेरेर भोलि गरौँला एउटा दुईटा न्यूमेरिकल है त अनि क्लास चाहिँ सक्दिउँ ल भोलि सक्दिउँ त ल हुन्छ नि हुन्छ सर भोलि चाहिँ ल हाम्रो लास्ट क्लास गरौँ है त यही भर्टिकल कर्भ रिलेटेड न्यूमेरिकल त्यसपछि तिमीहरूले केही कन्फ्युजन छ अरू न्यूमेरिकलहरूमा कतै केही कन्फ्युजन छ भने चाहिँ 1-2 दिन अगाडि मलाई इन्फर्म गर्नु एउटा क्लास राखौँला फेरि पछि हैन चाहियो भने अथवा भने भोलिको क्लासमा चाहिँ फर्मली हामीले इन्ड गर्दियौँ
हाम्रै सेमेस्टरको कोर्स है ठिक छ है कसैलाई केही कन्फ्युजन छ भने अहिले पनि सोध्दा हुन्छ अटेन्डेन्स गरौँ त है म रोल नम्बर भन्छु रोल नम्बर 1 2 3 4 यस सर 2 पनि छैन 3 पनि छैन है 3 छु सर ए म 3 छौ है ओके ल 4 छ 5 6 Present, sir. 7 सर